हाई एवरी वन, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पनि स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर, र आज मैले यहाँहरूमा खसीको मासुलाई पक्कु लाउने विधिलाई लिएर आएको छु। हामीले घरमा कसरी खसीको मासुलाई पक्कु लाएर लामो समयसम्म राख्न सकिन्छ भन्ने कुरा मैले यहाँहरूमा देखाउन खोजिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सर्वप्रथम यहाँ हामीले खसीको मासुलाई पक्कु लाउनको लागि चाहिने आवश्यक मसलाहरू तयार गरेका छौँ, जसमा यो थोरै अदुवा लसुनको पेस्टलाई लिएको छु, र यो पेस्टलाई चाहिँ मैले मिक्सरमा पिसेर लिएको हुँ। यदि हजुरहरूसँग मिक्सर भएन भने यसलाई हजुरहरूले सिलौटोमा पिसेर पनि लिन सक्नुहुनेछ। त्यसै गरी यो चाहिँ बेसार हो, हामीलाई पक्कु लाउनको लागि थोरै बेसारको पनि आवश्यकता पर्छ, र यो चाहिँ नुन रहेको छ। यो नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिनुहोला। त्यसै गरी यो चाहिँ रातो धुलो खोर्सानी, र खोर्सानी चाहिँ हजुरहरूलाई पिरो कत्तिको मनपर्छ त्यो अनुसार लिनुहोला। र यो चाहिँ सर्सिउँको धुलो हो, हामीलाई पक्कु लाउनको लागि सर्सिउँको पनि आवश्यकता पर्ने भएकोले यो सर्सिउँलाई चाहिँ हामीले भुटेर अनि पिसेर लिएका छौँ, र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। र यो चाहिँ बिएमसीको मिट मसला हो, यदि हजुरसँग चाहिँ बिएमसीको मिट मसला भएन भने यसलाई नलिँदा पनि खासै फरक चाहिँ पर्दैन। त्यसै गरी यो चाहिँ दही हो, पक्कु लाउनको लागि थोरै दहीको पनि आवश्यकता पर्ने भएकोले हामीले यहाँ थोरै दही लिएका छौँ, र यो चाहिँ अमिलो छ, र हजुरहरूले पनि अमिलै दही लिनुहोला। र यो चाहिँ मिक्स मसला हो, जसमा हामीले जिरा, धनियाँ, दालचिनी, लङ, सुकुमेल सबै कुरा राखेर मिक्स गरेर लिएका छौँ, हजुरहरूले यसलाई छुट्टा छुट्टै पनि लिन सक्नुहुनेछ। त्यसै गरी यो चाहिँ तोरीको तेल हो, पक्कु लाउनको लागि हामीलाई थोरै तोरीको तेलको पनि आवश्यकता पर्छ, र हजुरहरूले पनि सकेसम्म चाहिँ तोरीको तेलै युज गर्नुभयो भने पक्कु धेरै राम्रो हुन्छ। यहाँ हामीले पक्कु लाउनको लागि 3 किलो खसीको मासुलाई लिएका छौँ, जसमा हामीले हड्डी छाला पनि मिसाएर लिएका छौँ भने हजुरहरूले यसलाई यतिकै पनि लिन सक्नुहुन्छ, अथवा हजुरहरूले हड्डी छाला निकालेर मासुलाई मात्रै पनि लिएर बनाउन सक्नुहुनेछ। यति सबै कुराहरू तयार पारिसकेपछि अब हामी यो मासुमा मसलाहरू राख्न गइरहेका छौँ, जसमा हामी नुन राख्छौँ, र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। त्यस्तै गरी यो धुलो खोर्सानीलाई पनि यसमा राख्छौँ, र हजुरहरूलाई पिरो कत्तिको मनपर्छ खोर्सानी चाहिँ हजुरहरूले आफ्नो पिरो मनपर्ने जति राख्नुहोला। त्यसै गरी यो मिक्स मसलालाई चाहिँ हामी टेबल स्पुनको 2 स्पुन जति राख्छौँ। यदि हजुरसँग चाहिँ मिक्स मसला छैन भने हजुरहरूले छुट्टा छुट्टै पनि राख्न सक्नुहुन्छ, जसमा हजुरहरूले जिरा धनियाँलाई अलि बेसी र गरम मसलालाई कमै राख्नुहोला। त्यस्तै यो बेसारलाई पनि हामी टेबल स्पुनको 1 स्पुन जति राख्छौँ। त्यसै गरी यो मिट मसलालाई पनि हामी टेबल स्पुनको 1 स्पुन आधा जति राख्छौँ, र यदि हजुरहरूसँग मिट मसला छ भने राख्नुहोला, छैन भने नराख्दा पनि खासै फरक पर्दैन। त्यस्तै गरी यो भुटेको सर्सिउँलाई पनि हामी यसमा टेबल स्पुनको 4-5 स्पुन जति राख्छौँ। सकेसम्म हजुरहरूले पक्कु लगाउँदा सर्सिउँको प्रयोग गर्नुहोला। यदि सर्सिउँ भएन भने विकल्पमा हजुरहरूले तोरीलाई भुटेर यस्तै गरी पिसेर पनि राख्न सक्नुहुनेछ, र तोरी राख्दा चाहिँ हजुरहरूले यति धेरै नराख्नुहोला। 3 किलो मासुको लागि हजुरले 2-3 स्पुन जति राख्नुभयो भने पुग्छ। त्यसै गरी अब हामी यो तोरीको तेललाई पनि यसमा राखिदिन्छौँ, र तोरीको तेल चाहिँ लगभग हामीले 30-40 ml जति लिएका छौँ, र अन्तिममा हामी यो दहीलाई राख्छौँ, र दही चाहिँ हामीले लगभग 60-70 ml जति लिएका छौँ, र यो चाहिँ अमिलो छ, मैले हजुरहरूको लागि पनि भनिसकेको छु। दही राख्दा चाहिँ हजुरहरूले पनि अमिलै राख्नुहोला। यति कुरा राखिसकेपछि अब हामी यसलाई एकदमै राम्रोसँग मोल्छौँ, र यसलाई मोल्दा चाहिँ हजुरहरूले पनि एकदमै राम्रोसँग मोल्नुहोला, यानि कि सबै मसलाहरू यसमा राम्रोसँग लाग्यो भने मात्रै यो पक्कु चाहिँ राम्रो हुन्छ। यहाँ हामीले भिडियोमा अदुवा लसुनको पेस्टलाई राख्न छुट्याएका छौँ, यसको लागि हामी एकदमै सरी चाहन्छौँ। 3 केजी मासुको लागि हजुरहरूले टेबल स्पुनको 2-3 स्पुन जति अदुवा लसुनको पेस्टलाई राख्न सक्नुहुनेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हामीले पक्कुमा मसला राम्रोसँग मोलिसकेका छौँ, र यसरी मोलिसकेपछि अब हामी यो भाँडोमा एउटा ढक्कनले छोपेर यसलाई राख्छौँ, र यसलाई राख्दाखेरि चाहिँ हजुरहरूले 6-7 घन्टासम्म राख्नुभयो भने यो राम्रोसँग भिज्छ र एकदमै राम्रो हुन्छ। यहाँ हामीले मोलेर राखेको 6-7 घन्टापछि यसलाई निकालेका छौँ, र यो चाहिँ एकदमै राम्रोसँग भिजेको छ, र हजुरले पनि यसलाई जति लामो समय भिजाउन सक्नुहुन्छ त्यति नै धेरै राम्रो टेस्ट आउँछ। र अब हामी यो मासुलाई फ्राई गर्न गइरहेका छौँ, र यसलाई फ्राई गर्नको लागि हामीले हिट अन गरेर एउटा साधारण भाँडो बसालेका छौँ, र यो भाँडोमा हामी सोयाबिन तेल राख्छौँ। अब चाहिँ हामीले यसमा सोयाबिन तेल राखेर पनि फ्राई गर्न सक्छौँ, र तेल राख्दा चाहिँ हामी थोरै तेल राख्छौँ, किनभने हामीले अघि मोल्दा पनि तोरीको तेल राखिसकेका छौँ, त्यो भएकोले हामीले थोरै तेल राख्यो भने पनि यसलाई एकदमै फ्राई गर्नको लागि मजाले पुग्छ। र यहाँ हाम्रो तेल हिट भइसकेको छ, र तेल हिट भइसकेपछि यो हामी सबै मासुलाई यसमा राख्छौँ। मासु राखिसकेपछि अब हामी मासुलाई सबैतिर राम्रोसँग फर्किने गरी चलाउँछौँ, र हजुरहरूले पनि त्यस्तै गरी राम्रोसँग चलाउनुहोला।
अब हिटलाई हल्का बढाएर यसलाई हामी पकाउँछौँ। यहाँ चाहिँ हामीले एउटा डेक्ची टाइपको भाँडोमा पकाएका छौँ भने हजुरहरूले यसलाई कसौडीमा पनि पकाउन सक्नुहुन्छ अथवा योभन्दा ठुलो कराईमा पनि यसलाई पकाउन सक्नुहुन्छ। यहाँ चाहिँ हामीले अलिकति भाँडो सानो लिएको भएकाले हामीलाई चलाउनको लागि केही असहज भएको छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ मासुबाट हल्का हल्का पानी आउन लागिसकेको छ। यसमा यसरी पानी आउने कारण चाहिँ हजुरहरूले बुझिसक्नु भएको होला, यसमा अघि हामीले दही युज गरेको कारणले गर्दा चाहिँ यसरी यो पानी आइरहेको छ। हामीले दही युज गर्यो भने चाहिँ यस्तै गरी पानी आउँछ र यो पानीलाई हामी बिस्तारै भुट्दै भुट्दै सुकाउँछौँ। हेर्नुहोस् त यसमा हामीले पानी राखेका छैनौँ, तैपनि यसमा यति धेरै पानी निस्केको छ र हामीले यो सबै पानीलाई सुकाइसक्दाखेरि चाहिँ मासु एकदमै राम्रोसँग भुटिन्छ। र यसरी राम्रोसँग भुटेको मासु चाहिँ धेरै लामो समयसम्म राख्दाखेरि पनि नबिग्रिने चान्स धेरै हुन्छ। यसरी पानी आइरहँदा हजुरहरूले हिटलाई हल्का बढाएर पनि यसलाई पकाउन सक्नुहुनेछ। अब भने यसलाई हामी एउटा ढकनले छोपेर पकाउँछौँ। यसरी पकाउँदाखेरि चाहिँ मासु राम्रोसँग पाक्ने पनि हुन्छ र हजुरहरूले पनि यस्तै गरी छोपेर पकाउनु होला। ढकनले छोपेर पकाउँदाखेरि पनि हजुरहरूले बिचबिचमा चाहिँ यसलाई चेक गर्दै गर्नुहोला, होइन भने पानी सुकेर मासु डढ्न पनि सक्छ। र यहाँ हाम्रो पानी पनि लगभग सुकिसकेको छ, हामीले लामो समयसम्म चाहिँ यसलाई छोपेर पनि पकाइसकेका छौँ, हजुरहरूले देखेर पनि थाहा पाइसक्नु भएको छ। हेर्नुहोस् त यहाँ हामीले पक्कुलाई पूर्ण रूपमा तयार गरिसकेका छौँ र यसको पानी पनि सबै सुकिसकेको छ, एकदमै यो ड्राई पनि भइसकेको छ। जुन अघि हामीले सुरुमा पकाउँदा निक्लिएको पानी थियो त्यो चाहिँ मासु खरिसकेपछि हल्का तेलको रूपमा निक्लिन्छ, त्यो पक्कै पनि हजुरहरूलाई पनि थाहै छ। र अब हामी यसलाई एउटा बलमा राख्छौँ र एउटा बलमा राखिसकेपछि चाहिँ हाम्रो पक्कु पूर्ण रूपमा तयार हुन्छ। यसरी तयार गरेको पक्कुलाई चाहिँ हजुरहरूले यसमा प्याज टमाटरहरू राखेर यसलाई ग्रेभी बनाएर पनि खान सक्नुहुन्छ अथवा हजुरहरूलाई झोल खान मनपर्छ भने यसलाई झोल राखेर पनि खान सक्नुहुन्छ र यसलाई लामो समय राख्दा पनि यो चाहिँ बिग्रिँदैन। यसरी हजुरहरूले घरमै पनि पक्कु तयार गर्न सक्नुहुनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु भयो भने हामी हाम्रा कमी कमजोरीलाई पक्कै पनि सुधार्ने एउटा हामीलाई मौका पनि मिल्ने थियो। हजुरहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।